लकडाउनको पिरियडमा राजेश हमाल बुवा बन्दै भनेर समाचारहरू भने के यो साँचो हो? अब अहिले घरबाट निस्किन्जेलसम्म त मधुले केही भनेन मलाई। विगतका जुन म सुरुवातका दिनमा त्यसमा त उसले मलाई देख्न पाएन प्रत्यक्ष। त्यस कारण त्यो हेरेर गर्दाखेरि चाहिँ उसलाई कहिले कहिले अलि ऊ लाग्दो रहेछ कि ओहो कस्तो जवान कस्तो ऊ कत्रो कपाल भने जस्तो लाग्दो रहेछ। तर अन्तिममा उसले के भन्छ थाहा छ? तर ह्यान्डसम चाहिँ नि अहिले नै हो है भन्छ। अब कहिले कहिले अब मनमुटाव भन्ने हुन्छ उसलाई, तर मेरो चाहिँ कस्तो हुन्छ भने उसले मनमुटाव गर्यो भने म चाहिँ एकदमै आरामसँग चुप लाएर बसेपछि मनमुटाव गर्ने मान्छे पनि ताक्छ। दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु अनलाइन टक सोमा स्वागत गर्छु। तपाईहरुको साथमा छु प्रस्तुता मनोज नेउपाने र हामीसँग हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रका वरिष्ठ व्यक्तित्व महानायक राजेश हमाल। आज हामी महानायक हमालसँग लकडाउनको प्रभाव, प्रगति, योजना, श्रीमती मधुसँगको सम्बन्ध र समसामयिक विषयमाथि रहेर कुरा गर्ने प्रयास गर्छौं। आउनुहोस् उहाँलाई केन्द्रबिन्दु टक सोमा स्वागत गरौँ। राजेश दाइ, यहाँलाई स्वागत छ केन्द्रबिन्दु अनलाइनमा। थ्यांक यू, धन्यवाद। आज हामी कोभिड-19 को एकदमै ठुलो असरका बीचमा पनि यो स्टुडियोमा एकअर्काको विश्वासलाई, आत्मविश्वासलाई कायम गर्दै यहाँ उपस्थित भएका छौँ। यो हुँदाहुँदै पनि कोभिड-19 को पिरियडमा महानायक राजेश हमालको दैनिकी र अवस्था कस्तो रह्यो? अब कोभिड-19 ले एक हिसाबले अब अहिले बरु अब अलिअलि हल्का खुल्न थालेको छ हैन, तर सुरुवातको दिनमा त हामी सबैलाई कुनै पनि पृष्ठभूमि, कुनै पनि पेशा हैन, कुनै पनि जीवनशैली अपनाएको व्यक्तिहरू सबैलाई चाहिँ एक हिसाबले एउटै डालोमा राखिदिएको थियो हैन। हामी सबैजना जाने लकडाउनमा थियौँ, आफ्नो आफ्नो घरमा बसेका थियौँ। त्यसलाई नै चाहिँ हामीले के अरे आत्मसात पनि गरेका थियौँ। त्यसकारण मेरो पनि त्यस्तै नै रह्यो। सायद यो मेरो जीवनमै भन्नुपर्छ, खालि यो चलचित्रको करियरको दौरानमा मात्रै नभएर जीवनमै छैन यसरी 3-3.5 महिना 4 महिना घरभित्र लकडाउन भएर सब चाहिँ नि ठप्प भएर बसेको अनुभव। अब त्यो चाहिँ नि फेरि मेरो मात्रै पनि भएन, सबैको नै त्यही नै अनुभव भयो। त्यही नै हो, सबै एउटा सेयर्ड अनुभव गरिरहेछौँ। एक्लै गर्नु परेको भए या एउटा विभिन्न पृष्ठभूमिको समूहलाई मात्रै चाहिँ नि यसले चाहिँ नि प्रभावित पारेको भए अलिकति गाह्रो हुन्थ्यो होला हैन। जहाँसुकै हेर संसारमै त्यस्तै छ, अमेरिकामा पनि त्यस्तै छ, यता पनि यस्तै छ। तर परिस्थिति चाहिँ चुनौतीपूर्ण चाहिँ नि अवश्य पनि छ। ठ्याक्कै रमाइलो प्रसङ्ग एउटा 2-4वटा हेडलाइन पढी लकडाउनको पिरियडमा राजेश हमाल बुवा बन्दै भनेर समाचारहरू भने के यो साँचो हो? अहिलेसम्म त होइन। अब अहिले घरबाट निस्किन्जेलसम्म त मधुले केही भनेन मलाई। होइन, आजको घडीसम्म चाहिँ होइन अपेक्षा चाहिँ होइन। यो म खालि अब कसैलाई फेरि किन भएन भन्ने पनि होला होइन। अब स्वाभाविक पनि हो नि होइन। अब यतिका हामी कति 5 वर्ष भइसक्यो विवाह गरे होइन। अब प्राय मान्छे विवाह गरिसके पश्चात होइन 1 वर्ष 2 वर्षमा पाइहाल्छ। त्यस कारण अब एउटा आफ्नो अब हँसी मजाक एउटा ठाउँमा छ, तर यो हाम्रो सुनिश्चित हिसाबबाटै भइरहेको हो। हामी दुईजनाको आपसी सल्लाहमा नै अहिले हाम्रो सन्तान नभइरहेको हो। त्यो चाहिँ अब एक हिसाबले व्यक्तिगत कुरा पनि हो। आफ्नै लाखौँ फ्यानले चाहिँ एउटा महानायकको उत्तराधिकारी चाहिँ खोज्दा रहेछन्। त्यो चाहिँ सत्य नै हो हैन? त्यो हो, तर अब हो अब होइन। अब विवाह अलिकति मेरो जीवनमा विवाहले चाहिँ नि अलि बेग्लै हिसाबले प्रवेश भयो क्या मेरो जीवनमा हैन। अब त्यो सबैको हुँदैन। सामान्यतया त व्यक्तिहरू अब आफ्नो पढाइ सकिएर अब जागिरमा लगाएपछि खुट्टामा टेकिसकेपछि अब के गर्ने भन्दाखेरि अब घर गृहस्थी गर्ने भन्ने हुन्छ। प्रायः त्यो उमेर चाहिँ नि 25 देखि 30, ढिलोमा 35 सम्म गरिहाल्छन् हैन प्रायः। अब त्यो उमेरमा चाहिँ नि मेरो खासै विवाहको कुनै योजनै रहेन हैन। त्यो उमेरमा चाहिँ नि रहेन र एक पोइन्टमा त पुगेर म सायद अब वैवाहिक जीवनमा प्रवेश गर्दिनँ कि भन्ने उसमा पनि म पुगिसकेँ। अब त्यो सबैको विचार त्यस्तो हुँदैन, तर कसैको हुँदो रहेछ क्या। अब त्यसमा चाहिँ नि म परेको थिएँ। म चाहिँ नि वैवाहिक जीवन के आवश्यक छ त कि गर्नै पर्छ त भन्ने किसिमको एउटा
दार्शनिक सोचाइहरू बाट चाहिँ कता कता निर्देशित भए हुनाले विवाह जीवन चाहिँ नि मेरो खासै प्लानमा थिएन। तर धेरै ढिलो एउटा बिन्दुमा पुगेपछि चाहिँ नि आवश्यकता महसुस भन्दा पनि आवश्यकता महसुस गरे पनि होइन, मैले विवाह चाहिँ नि एकदम प्लान गरेर अब त गर्नु पर्यो, अब गरेन भने त कहिले गर्ने होइन, पहिला पहिला त्यो सोचाइ भए पनि अब चाहिँ नि सोचाइ बदलेर गर्नु पर्यो भन्ने हिसाबबाट गरे पनि होइन। विवाह चाहिँ नि भइदियो, आइदियो मेरो जीवनमा होइन। एउटा व्यक्तिको यसरी प्रवेश भयो कि त्यो व्यक्तिसँग छुट्दै छुटेन होइन। अनि त्यसैले मैले भन्छु कि कहिले कहिले यो विवाह भनेको चाहिँ नि तपाईँको योजनामा मात्रै पनि हुँदैन रहेछ कि, जसले हाम्रो सबैको योजना बनाएको छ त्यो योजनाकारले चाहिँ नि तपाईँकोमा लेखिदिएको छ भने त्यो तपाईँले नचाहँदा नचाहँदै पनि तपाईँले प्लानिङ नगर्दा नगर्दै पनि हुँदो रहेछ कि। अनि विवाह चाहिँ मेरो त्यही हिसाबले भएको एउटा पोइन्ट, लाइफको एउटा पोइन्टमा गएर विवाह भयो। विवाह त भयो, अब त्यो एउटा पोइन्टमा गरे हुनाले अब फ्यामिली चाहिँ कसरी अगाडि बढाउने भन्ने किसिमको हाम्रो प्लानिङ चाहिँ छ। प्लानिङ सल्लाहमा गइरहेछ, जे गइरहेछ सल्लाहमै गइरहेछ। यो भयो एउटा व्यक्तिगत पाटो पनि भयो। अब म लकडाउनतिरै जान्छु होइन। लकडाउनको पिरियडमा राजेश हमालले चाहिँ सामाजिक सञ्जालमा एउटा सक्रिय उपस्थिति देखाउनु भएको थियो र अडियन्सहरूले पनि त्यसलाई इन्जोय गरे जस्तो लाग्छ मलाई। खासमा यो के का लागि थियो होइन, के भन्नुहुन्छ? होइन, अब लकडाउनको परिस्थिति यस्तो थियो होइन, खास गरी सुरुवातमा पछि त मान्छेहरूलाई अब लकडाउनको पनि एक हिसाबले आदि हुँदै पनि जाँदो रहेछ। तर सुरुवातमा त मान्छेहरू अलिकति अन्यलतामै हुनुहुन्थ्यो होइन। यो कस्तो किसिमको परिस्थिति सिर्जना भयो, कस्तो भाइरस आयो, लकडाउनमा छौँ, आफ्नो आय आर्जन गर्ने बाटोहरू पनि सबै ठप्प छ, कामधन्दा पनि ठप्प छ भनेर त्यसरी बस्दाखेरि मान्छेलाई विभिन्न किसिमको मनोवैज्ञानिक समस्याहरू पनि हुनसक्छ होइन। त्यस कारण अब हामी सबैजना रमाइरहनुपर्छ, हल्का फुल्का पनि लिनुपर्छ भन्ने किसिमको सन्देश गयो भने मान्छेहरूमा पनि त्यही मनोस्थिति आउला होइन। विभिन्न किसिमको गम्भीर विषयवस्तु चाहिँ नि समाजमा राजनीतिमा भए तापनि त्यसलाई एकैछिन थाती राखेर चाहिँ नि हामी कुनै पनि परिस्थितिमा अलिअलि रमाउनु पनि पर्छ, आफ्नो ख्याल पनि गर्नुपर्छ, स्वास्थ्यको ख्याल पनि गर्नुपर्छ र अगाडिको बाटो पनि सोच्नुपर्छ भन्ने किसिमले नै हल्का फुल्का फोटोहरू, कहिले एक्सर्साइज गरेको, कहिले अब त्यतिकै सङ्गीत सुनेर नाचेको, त्यस कारण त्यो राखेको हो। यो त एउटा इनोभेटिभ अथवा चाहिँ त्यसलाई कि इन्सपिरेसनको रूपमा पनि कतिपयले लिनुभयो होला। एभरेजमा हेर्दा चाहिँ लकडाउनलाई चाहिँ खासमा कसरी सदुपयोग गर्नुभयो तपाईँले होइन? कतिपय क्रिएसनका कुरा हुन्छन्, क्रिएटिभिटीका कुरा हुन्छन् होइन, रचनात्मक पनि हुन्छन्। एउटा कलाकारको जीवनमा त त्यस्ता धेरै घटनाहरू पनि हुन्छन्। कसरी चाहिँ यसलाई लिनुभयो, कसरी सदुपयोग गर्नुभयो यसलाई र गरिरहनु भएको छ? अब मेरो आफ्नो व्यक्तिगत चरित्र पनि कस्तो हो भने म चाहिँ नि त्यत्तिकै समय खाली राखेर बोर भयो कसरी समय बिताउने भन्ने किसिमको व्यक्ति चाहिँ नि म होइन होइन। पहिल्यैदेखि म चाहिँ नि एकदमै बोर भयो भने शब्द चाहिँ मैले खासै प्रयोग पनि गर्दिनँ र म कसैलाई प्रयोग नगर्नु पनि सल्लाह दिन्छु, किनकि जिन्दगी आफैमा यति छोटो छ, हामीले गर्नुपर्ने कुराहरू धेरै छ। यदि आफूलाई चाहिँ नि आफ्नै रुचि अनुसारको कार्यविभाजन गर्यो भने समय त त्यत्तिकै पनि जान्छ होइन। तपाईँले केही पनि नखरेर निष्क्रिय बस्नुभयो भने मात्रै तपाईँलाई बोर भन्ने लाग्ने हुन्छ। त्यस कारण बोर चाहिँ नि म कहिले पनि फिल गर्दिनँ। र यो लकडाउनमा चाहिँ नि प्रत्येक दिन एकदमै समय बितेन। यो लकडाउनले एकदमै छटपट्टि भयो। पहिलाको दैनिकी चाहिँ नि एकदमै मिस भइरह्यो। पहिलाको दैनिकीमा त म त धेरै ट्राभल गर्थेँ, यता जान्थेँ उता जान्थेँ होइन, घरमा प्रायः धेरै कम बस्थेँ। तर मैले चाहिँ त्यस्तो फिल गरिनँ। त्यो आइसकेपछि त्यो आफ्नो जुन त्यो पहिलाको परिस्थिति छ त्यसैलाई नै चाँडै एडप्ट गरेर अनि आफ्नो कार्यविभाजन कसरी गर्न सकिन्छ त प्रत्येक दिन होइन। तपाईँले भने जस्तो के प्रोडक्टिभ कुरा गरेर हुन्छ कि आफ्नै फिल्डको होइन। फेरि अहिले भाग्यवश अब विभिन्न किसिमको टेक्नोलोजीहरू छ होइन, सबैको पहुँच छ। त्यस कारण विभिन्न सामग्रीहरू गरेर हुन्छ कि अध्ययन गरेर हुन्छ कि एक्सर्साइज गरेर हुन्छ कि या आफै एकान्तमा बसेर चाहिँ नि जीवनको बारेमा, आफ्नो विगतको बारेमा, आफ्नो वर्तमानको बारेमा होइन एक किसिमको इन्ट्रोस्पेक्ट गरेर हुन्छ कि होइन, त्यो पनि त एउटा आवश्यक कुराहरू हो होइन।
त्यही नै हो र एकदमै जीवनलाई बेग्लै ढङ्गबाट लिने भन्दा पनि अब अलिकति बुझ्ने प्रयास गर्ने हो। जीवन त कसले बुझ्न सक्छ र होइन, जीवनलाई बुझ्ने, आफ्नो इन्ट्रेस्टका कुराहरू, यदि केही पुस्तक पढ्न मन लाग्छ भने त्यो पढ्ने, त्यो होइन भने अब अहिलेको टेक्नोलोजीमा विभिन्न सामग्रीहरू हेर्न सकिन्छ, रिसर्च गर्न सकिन्छ होइन। ठ्याक्कै टु द पोइन्ट भन्दा चाहिँ, टु द पोइन्ट भन्दाखेरि मलाई ऐतिहासिक चिजहरू र विभिन्न किसिमको चाहिँ नि भनौँ न कालखण्डको सांसारिक इतिहासको बारेमा चाहिँ बुझ्न मन लाग्छ होइन। विभिन्न किसिमको धर्महरूको बारेमा पनि बुझ्न मन लाग्छ। अब त्यो चाहिँ म एकदम युट्युबहरूमा पनि हेर्थेँ, पुस्तकमा पनि पढ्छु, एक्सर्साइज गर्छु, विभिन्न सामग्रीहरू युट्युबमा हेर्छु। मनोरञ्जनका सामग्रीहरू धेरै कम हेर्छु, फिल्महरू पनि एकदमै धेरै हेर्दिनँ, छानेर मात्रै हेर्छु। विभिन्न डकुमेन्ट्रीहरू धेरै हेर्छु होइन। अनि आफ्नो रुचिको पुस्तक पढ्छु। त्यही नै हो, बोर चाहिँ फिल गर्ने कि चाहिँ म आफैमा एकान्तमा बसेर पनि त्यसलाई चाहिँ म एकदमै त्यो एकान्तमा बसेर एकदमै खाली समय बिताएको भन्दिनँ, किनकि एकान्तमा बस्नु पनि तपाईँको यदि केही सोचाइ भइरहेछ भने त्यो पनि उपलब्धिमूलक हो होइन। त्यो पनि एउटा चाहिँ नि सार्थक हिसाबले चाहिँ समय बिताएको, त्यही नै हो। त्यसरी नै बिताउँछु। तर हरेक दिन चाहिँ नि म केही न केही कार्य विभाजन गर्छु र त्यो कार्य विभाजन गर्दाखेरि के हुँदो रहेछ भने तपाईँले त्यो जुन कुराहरू गर्छु भनेर बिहान सुरु गर्नुहुन्छ, तपाईँले गर्न पाउनु भएन भने त तपाईँलाई त्यो दिन धेरै चाँडै बिताए जस्तो लाग्छ नि होइन। आज म यति पन्ना पढ्छु भनेर पढ्न पाउनु भएन भने त ल्या जे दिन गयो, मैले सोचेको अनुसार गर्नै पाएन, कति छोटो दिन रहेछ भने जस्तो हुन्छ। त्यही नै हो। अब तपाईँले अघि नै भन्नुभयो एकान्तमा बस्छु, तपाईँ यो मेडिटेसन, योगा त्यतातिर चाहिँ कतिको चासो राख्नुहुन्छ, त्यताप्रतिको त्यो ध्यान कति छ? त्यो चाहिँ मेरो पहिल्यैदेखिको रुचि हो होइन, मेरो पहिल्यैदेखिको रुचि हो। म अब एक्सर्साइजमा विभिन्न एक्सर्साइजको साथसाथमा अब योगाका आसनहरू पनि गर्छु, सबै त गर्दिनँ। मेरो आफैले प्रोग्राम बनाएको छु स्ट्रेचिङ र योगाको आसनहरू, जुन म गर्दै आइरहेको छु। एकदमै योगा एक्सपर्ट चाहिँ नि होइन म, तर विभिन्न आसन चाहिँ नि गर्छु, म स्ट्रेचिङ गर्छु र त्यो मेरो दैनिकीमा पर्छ। र स्पिरिचुअलिटीलाई पनि म ध्यान दिन्छु, स्पिरिचुअलिटीलाई ध्यान दिन्छु। अब केही हिसाबले चाहिँ नि मेडिटेसन पनि गर्छु, तर मेडिटेसन भनेको सबैको आफ्नो आफ्नो तरिकाबाट गर्ने हो होइन, इन्ट्रोस्पेक्ट गर्ने हो, आफ्नो दिमागमा के सोचाइहरू आइरहेको छ त्यो सोच्ने हो। मेरो मेडिटेसन कस्तो हुन्छ भने प्रायः मान्छेहरू मेडिटेसन गर्ने भनेको चाहिँ दिमागका सोचाइहरू हटाएर एकदम ध्यान गर्ने भन्ने हुन्छ। म चाहिँ त्यतातिर लाग्दैन। म चाहिँ नि दिमागमा के भइरहेछ त म अब हेरौँ न त भनेर त्यो सिनेमा जस्तो हेर्न चाहन्छु कि, किनकि तपाईँको दिमागमा के आउँछ त तपाईँको नियन्त्रणमा हुँदैन, हुन्छ र हुँदैन। त्यस कारण त्यो तपाईँको नियन्त्रणमा नभएको कुरा यदि तपाईँ म मेडिटेट गरेर अब यो दिमागलाई खाली गर्छु भन्यो भने त कहिले पनि सम्भव हुँदैन। कसैले पनि म मेडिटेट गर्दाखेरि म एकदम ध्यान दिएर फोकस गरेर दिमागलाई खाली बनाएर चाहिँ बस्न चाहन्छु भन्यो भने त्यो इम्पोसिबल हो। तर मेरो लागि मेडिटेसन के हो भने यहाँ जे गन्जागोल हुन्छ नि, यहाँ विभिन्न वार्तालाप के आइडियाजहरू दुनियाँ आउँछ नि, आँखा चिम्लेर के भइरहेछ त त्यहाँ, कस्तो किसिमको ट्राफिक गइरहेछ त हेरौँ नि त होइन। अनि त्यो ट्राफिकहरूमध्ये कुन चाहिँ नि राम्रा हुन् कुन नराम्रा हुन्, कसलाई डिलिट गर्नुपर्ने हो कसलाई चाहिँ लिनुपर्ने हो, त्यसरी हेर्ने हो। त्यही मेरो मेडिटेसन चाहिँ त्यस्तो हुन्छ। अब यो पिरियडमा तपाईँ कन्टिन्यू भनौँ न, बाहिर जाने काम पनि छैन, यात्रा पनि सम्भव भएन, बाहिरी काम पनि भएन, प्रोजेक्टहरू पनि भएन, केही पनि भएन, टोटल्ली घरमै बस्नुभयो होइन। यो समयमा भाउजूसँग यति लामो समय बस्दाखेरि यो पारिवारिक हिसाबले पनि एउटा त्यो पारिवारिक हिसाबको सद्भाव चाहिँ कस्तो आउँदो रहेछ, परिवर्तन केही पाउनुभयो? त्यसमा मैले पनि खासै पाइनँ, किनकि म अब एकदम के भन्ने, अब कुनै परिवारहरूमा त्यो आउनु पनि सक्छ। जस्तो अब सधैँ एकनासे 24 घन्टा एक आपसमा नबस्दाखेरि होइन, विभिन्न किसिमको खिचोलो आउला, विभिन्न किसिमको मनमुटाव होला, कसैलाई वाक्क दिक्क लाग्ला होइन, फ्रेस भएर अन्यहरूसँग नभेटेर खालि यही व्यक्तिसँग कति कुरा गर्ने भन्ने। म चाहिँ नि आफूलाई त्यसरी सञ्चालन गर्दिनँ। म चाहिँ नि कस्तो भने कोही मेरो साथीभाइहरूले पनि सोध्नुहुन्छ कि त त्यस्तो बिजी यदि ट्राभल गरिरहेको थिएँ, एक्कासी त यसरी घरमा बसिरहँदाखेरि बोर भएको छैन भनेर।
अनि मैले के जवाब दिन्छु भने मानिस एकदम हाइली एड्याप्टेबल छ क्या। मानिसको सबैभन्दा राम्रो गुण त्यो पनि हो। नपरिन्जालसम्म मान्छेले कसरी गर्ने होला, के गर्ने होला, त्यो परिस्थितिको सामना के गर्ने होला भन्छ। तर त्यो परिसकेपछि मान्छे यदि एकदम सचेत छ भने बिस्तारै आफ्नो सिचुएसनमा फेरि एडाप्ट गर्दै जान्छ कि। अब त्यसलाई तपाईँले बुझ्नुभयो, त्यो तपाईँको क्यापेसिटी, त्यो मनुष्यको त्यो क्यापेसिटी बुझ्नुभयो भने तपाईँ कुनै पनि परिस्थितिमा एडाप्ट गर्दै जान सक्नुहुन्छ। म चाहिँ त्यही नै किसिमको व्यक्ति हो क्या। म अब लकडाउनभन्दा अगाडि अर्कै किसिमले एउटा दैनिकी बिताइरहेको थिएँ र लकडाउन पछि बिताउँदाखेरि अब के गर्ने भन्नेमा हुँदैन। मेरो एकदम त्यो ह्युमन एड्याप्टेबल अब के अरे स्विच चाहिँ नि अन हुन्छ। अब यो परिस्थिति अनुसार आफूलाई ढाल्ने भन्यो। त्यस्तो ठुलो भिन्नता देखिँदैन। अनि अब सम्झिएपछि उहाँसँगै मैले अब बिताउनु पर्ने हो। अब 24 घन्टा अर्को लकडाउन नखुलिन्जेलसम्म वातावरण कसरी सौहार्द बनाउने होइन। त्यसै पनि म त्यति आफ्नो चाहिँ नि अर्धाङ्गीसँग एकदमै डिस्कस गर्ने, वाद विवाद गर्ने किसिमको व्यक्ति होइन। त्यसले गर्दाखेरि पनि त्यति हुँदैन। अब कहिले कहिले अब मनमुटाव भन्ने हुन्छ उसलाई, तर मेरो चाहिँ कस्तो हुन्छ भने उसले मनमुटाव गर्यो भने म चाहिँ एकदमै आरामसँग चुप लाएर बसेपछि मनमुटाव गर्ने मान्छे पनि लाग्छ। त्यस कारण मेरोमा चाहिँ त्यस्तो केही पनि आएन। म एकदम हाइली एडजस्टेबल हो। हरेक परिस्थितिलाई चाहिँ त्यो परिस्थिति अनुसार आफूलाई ढालि नै हाल्छु। यो पिरियडमा जति समय भयो, यो पिरियडमा तपाईँले लगभग 300 को हाराहारीमा फिल्म, नेपाली फिल्ममा अभिनय गर्नुभएको छ। यो पिरियडमा चाहिँ ती काम गरेका फिल्महरू चाहिँ हेर्नुभयो कि भएन, रिभ्यू गर्नुभयो कि भएन? मैले मेरो विगतको फिल्महरू पहिला धेरै हेरेको छु है। तर आजको बिन्दुमा आइपुग्दा, जुन आजको बिन्दुमा म छु, त्यति धेरै चाहिँ नि म मेरो विगतको फिल्महरू हेर्दिनँ। किनकि म विगतको फिल्म किन हेर्दिनँ भने अब त्यो विगतको फिल्मबाट मैले सिकेर त्यही अनुसार अब चल्न सक्ने स्थिति छैन। किनकि अब चल्यो भने म फेरि नयाँ तरिकाबाट चल्नुपर्ने हुन्छ होइन। अब नयाँ आएको व्यक्तिलाई त के हुन्छ भने आफ्नो इमिडिएट पास, तपाईँ भर्खर 1-2 वर्ष 3-4 वर्ष तपाईँ यो क्षेत्रमा आउनुभयो, तपाईँसँग पछाडि 15-20 वटा 2-3 वर्ष अगाडि गरेको फिल्म छ भने कहाँ मैले गल्ती गरेँ, के गरेँ, किनकि तपाईँसँग अहिले पनि यस्तो परिस्थिति छ कि त्यसलाई सुधार्दै फेरि जान सक्ने। अब मैले त अब आजभन्दा 25 वर्ष अगाडिको राजा समालले जे गर्यो अब आउँदो घडीमा त्यही गर्ने परिस्थिति त छैन होइन। मैले कलाकारितै गरेँ भने पनि, सिनेमामा गरेँ भने पनि फेरि नयाँ ढङ्गबाट आफूलाई प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यस कारण त्यो मानेमा चाहिँ नि त्यस्तो पछाडि म हेर्दिनँ। र पछाडिको फिल्महरू आजकल त्यति धेरै नहेर्नुको कारण पनि अब त्यो व्यक्ति र ममा बाहिरी आवरण यताउतिमा पनि अलिअलि परिवर्तन आइसक्यो होइन। अब त्यो व्यक्ति जस्तो किन बनु भनेर पनि म अब त्यही अनुसार भन्नु सक्दिनँ। कपाल उमेर 25 रहे पनि कपाल चाहिँ अलिअलि पातलो भइसक्यो होइन, भइसक्यो। अब त्यो हेरेर त्यसै जस्तो हुँ भन्नुभयो भने फेरि त्यो तपाईँलाई गलत हुन्छ होइन। त्यो हिसाबले चाहिँ नि म विगतको हेर्दिनँ। तर कहिले कहिले अब विगतमा के गरिरहेको थियो भनेर मधु र म कुनै सिनहरू यसो सेयर चाहिँ नि गर्छौँ। तपाईँले भाउजूको नाम लिइराख्दाखेरि यो विषयमा नि जस्तो पहिलेका कतिपय हाँसी मजाकका छन्, कतिपय त्यस्तै खालका सिनहरू छन्, त्यसमाथि रहेर चाहिँ डिस्कस हुने अथवा जिस्काउने एकअर्कालाई चाहिँ हुन्छ कि हुँदैन र भयो कि भएन यो पिरियडमा पनि? सिनेमाले लिएर चाहिँ नि भएन, सिनेमाको दृश्यहरूलाई लिएर भएन। तर उसले चाहिँ अब सिनेमा पहिलाको सिनेमाहरू हेरेर चाहिँ नि उसलाई, किनकि उसले त मलाई एउटा उमेरमा मात्रै चिन्यो नि त होइन। त्यस कारण अब विगतका जुन म सुरुवातका दिनमा त्यसमा त उसले मलाई देख्न पाएन प्रत्यक्ष। त्यस कारण त्यो हेरेर गर्दाखेरि चाहिँ उसलाई कहिले कहिले अलि ऊ लाग्दो रहेछ कि ओहो कस्तो जवान, कस्तो कत्रो कपाल भने जस्तो लाग्दो रहेछ। तर अन्तिममा उसले के भन्छ थाहा छ? तर ह्यान्डसम चाहिँ नि अहिले नै हो है भन्छ। ह्यान्डसम चाहिँ नि अहिले नै हो है भने मैले भने त्यो राजा समाल चाहन्छु कि यो भन्यो भने मलाई त यही चाहिन्छ भन्छ। त्यस कारण एउटा त्यहाँ टाइम एक्सेप्टेबल छ, टाइम एक्सेप्टेबल पनि छ, अलिअलि ऊर्जा पनि दिँदो रहेछ उसले मलाई। अब समग्रमा यो लकडाउन पिरियडलाई सबैले नेगेटिभ भयो, कसैले आर्थिक चाहिँ
आर्थिक क्षेत्रमा चाहिँ भएको नोक्सानलाई लिएर पनि कति पीडित भए, कसैले समय व्यवस्थापनको, यी समग्रलाई छोडेर पोजिटिभ पाटोमा आउँदाखेरि यो पिरियडलाई पोजिटिभ रूपमा अथवा उपलब्धिको रूपमा चाहिँ कसरी लिनुभयो अनि के उपलब्धि भए जीवनमा? अब उपलब्धि भने एकदमै ठोस उपलब्धि भन्दा पनि मैले अघि भने जस्तो यो समय प्रायः जसो व्यक्तिलाई जो अलिकति सचेत छ, जो अलिकति जीवलाई बुझ्न चाहन्छ, आफूलाई बुझ्न चाहन्छ, आफ्ना रुचिहरूलाई चाहिँ औलाउन चाहन्छ, आफू व्यस्त भएको समयमा चाहिँ जुन कुराहरू गर्नलाई खड्किरहेको थियो होइन, घरमा बसेर विशेष गरिकन घरियासी कुराहरूलाई लिएर त्यो गर्न चाहन्छ र त्यो गर्ने परिस्थितिमा पनि छ यदि हो भने होइन। कहिले कहिले त मान्छेलाई चाहिँ नि त्यो सबै कुरा गर्न चाहँदै पनि दैनिकीकै समस्या हुनसक्छ होइन। आफ्नो दैनिकी सञ्चालन गर्न, परिवारको दैनिकी सञ्चालन गर्न गाह्रो परेको हुनाले त्यो समस्याले झेलिएपछि आफूले चाहेको कुरा पनि गर्न नसक्ने हुन्छ। तर यो समयमा उपलब्धिमूलक चाहिँ नि त्यही नै हो। अब तपाईँ घरमा बसेर जुन तपाईँ अन्य बेलामा बस्न सक्नुहुन्न थियो व्यस्तताले गर्दाखेरि, आफ्नो बारेमा चाहिँ नि चिन्तन मनन गर्ने तपाईँलाई फुर्सद थिएन होइन। त्यसमा तपाईँको चाहिँ नि अलिकति चाहिँ नि अध्ययन छ र तपाईँ अलिकति त्यसमा इन्ट्रेस्ट राख्नुहुन्छ, अलिकति सतर्क व्यक्ति हुनुहुन्छ, अवेरनेस तपाईँमा छ भने त्यही कुराहरू हो तपाईँको। यो पिरियडले तपाईँलाई केही न केही चेन्ज चाहिँ ल्यायो कि ल्याएन, अथवा जीवनमा यो चाहिँ होइन रहेछ, साँच्चै यो पो रहेछ त लाइफ भन्ने खालको पाटोहरूको केही शिक्षण भयो कि भएन, सिकाइ भयो कि भएन? भयो तर एकदम भयङ्कर ठुलो उसबाट भएन। त्यो नहुनुको कारण किनभने मेरो आफ्नो दैनिकी जीवनमा पनि कता कता म यही किसिमको सोचाइ राखेर हिँड्ने व्यक्ति भएकोले कि अब यही किसिमको सोचाइ राख्थेँ म। मेरो चाहिँ नि जीवनलाई मैले अब भनौँ न केही अवधिबाट अब एकदमै आध्यात्मिक स्पिरिचुअल भनेर चाहिँ नि सबै आफ्नो व्यवहारहरू छोडेर त्यसैमा लाग्ने किसिमको व्यक्ति पनि होइन म। तर के भने एउटा अध्यात्म, स्पिरिचुअलिटी, एउटा आफ्नो आफूलाई बुझ्ने, आफ्नो आत्मालाई बुझ्ने, मानव जातिलाई बुझ्ने र आफ्नो व्यवहारिक जीवन दुईटैलाई कसरी चाहिँ नि ब्यालेन्स गरेर लान सकिन्छ आफ्नो जीवनमा भनेर हिँड्ने किसिमको म व्यक्ति हो। त्यसकारण अन्धोधुन्धो खालि आफ्नो व्यवहारिक पक्षलाई मात्रै केन्द्रबिन्दुमा राखेर आफ्नो दैनिकी सञ्चालन पनि एकदमै व्यस्त हुँदाखेरि पनि म गर्दिनँ थिएँ। कतै न कतै यो पाटोलाई पनि मैले कता न कता ब्यालेन्स चाहिँ नि गरिरहन्थेँ आफ्नो व्यस्तताको बावजुद पनि। तर अब अहिले आएर चाहिँ नि अझ त्यो पाटोलाई अझ राम्रोसँग अध्ययन गर्ने, ब्यालेन्स गर्ने पाइयो होइन। आफ्नो अहिले फेरि जीवनको आफ्नो जुन बिन्दुमा आफू उभिएको छ त्यो बिन्दुलाई पनि अलिकति नजिकबाट अध्ययन गर्न पाइयो। र त्यो हुँदाहुँदै पनि फेरि तपाईँले भने जस्तो उमेर त 25 छँदैछ। अब त्यो 25 वर्षको उमेर नागिसकेपछि अब कोभिड-19बाट पश्चात या अलिकति वातावरण सहज भएपछि आफ्नो पेसालाई, आफ्नो कलाकारितालाई नयाँ ढङ्गबाट कसरी अगाडि बढाउने भन्ने कुरा पनि सोच विचारहरू आउँछ। त्यही त्यो हिसाबबाट त उपलब्धिमूलक भएको छ। यस्तो भएको छैन कि घरमा बसेर एकदमै बोर भयो भन्ने। किनकि अब हेर्नुहोस् न यो कोभिड-19 को लकडाउनको फाइदाहरू के हो? वातावरण स्वच्छ भयो होइन। जुन ठाउँमा म बस्थेँ त्यो ठाउँमा मैले त्यो बेलामा बिरलै चराचुरुङ्गीहरू यताउति कराएको सुनिन्थ्यो। अहिले चराचुरुङ्गीहरू कराउन थालेको थियो सुरुवातमा होइन। जङ्गलमा नसुनिएका चराहरूको आवाज सुन्न पाइन्थ्यो अनि आफ्नो यस्तो किसिमको सोचाइलाई अगाडि बढाउन पाइन्थ्यो होइन। अनि कुनै किसिमको हतार नमानिकन आफ्नो दैनिकी सञ्चालन गर्न सकिन्थ्यो। त्यसले गर्दाखेरि त्यो हिसाबबाट त एकदम उपलब्धिमूलक भएको छ। यहाँको निकै नै महत्त्वपूर्ण समय केन्द्रबिन्दु अनलाइनको लागि दिनुभएको छ। यस्तो भेटेर कुराकानी गर्ने मौका फेरि पनि जुरोस्। धन्यवाद। थ्याङ्क यू। यहाँलाई धन्यवाद। ल थ्याङ्क यू।